शीत भण्डारको लागि जुन रेट तोकेको थियो त्यो रेटको 50% हामीले पाइरहेको पनि थियो केही वर्ष अर्थ मन्त्रालयबाट. तर विगत एक दुई वर्षदेखि अर्थ मन्त्रालयले त्यो व्यवस्था चाहिँ बन्द गरिदियो, हामीलाई रिइम्बर्स गर्ने व्यवस्थालाई चाहिँ बन्द गरिदिएको हुनाले विद्युत प्राधिकरणले त्यो उठाउने भनेर बोर्डले निर्णय गरेर गरेको व्यवस्था हो. अब तिन चारवटा विषयमा सब्सिडाइज गरेको छ यो टेरिफमा. एउटा सिँचाइको लागि 2 रुपियाँ 25 पैसा डिमान्ड चार्ज पनि छैन, सामुदायिक सिँचाइ भनेर 2 रुपियाँ 25 पैसा राखेको छ. खानेपानीलाई हामीले पाहाडतिर खानेपानी छैन, खानेपानीको लागि धेरै नै खानेपानीको डिमान्ड चाहिँ पाहाडमा मात्रै होइन तराईमा पनि लिफ्ट खानेपानी नभइकन खानेपानी खान सक्ने स्थितिमा छैन. पहिला डिमान्ड चार्ज पनि थियो र इनर्जी चार्ज पनि गर्दाखेरि धेरै नै लाग्ने गरेको हुनाले खानेपानीमा 5 रुपियाँ 75 पैसा मात्रै लिइरहेको छ. अब चार्जिङ स्टेसनमा पनि अहिले इलेक्ट्रिकल भेहिकलहरूको प्रमोसन होस् भनेर रातिको समयमा करिब 5 रुपियाँ 5 पैसा र दिउँसो करिब 8 रुपियाँ जति एभरेजमा 7 रुपियाँ 50 पैसा जति मात्रै हामी लिन्छौँ. अर्को चाहिँ नेपाल सरकारले नै घोषणा गरेर 20 युनिटसम्मको छुट, युनिटसम्म खपत गर्ने ग्राहस्त ग्राहकलाई करिब चाहिँ त्यो करिब 25 लाख ग्राहक छ 20 युनिटसम्म खपत गर्ने. हाम्रो टोटल 56-57 लाख ग्राहकमा 22-25 लाख ग्राहकमा चाहिँ इनर्जी शुल्क छुट दिएका छौँ. छुट भन्नु मतलब त्यसलाई हामीले डिमान्ड चार्ज अथवा त्यो चाहिँ मिनिमम चार्ज भनेर 30 रुपियाँ मात्रै लिएका छौँ. र यो कोभिडको बेलामा नेपाल सरकारले उद्योगहरूलाई डिमान्ड चार्ज छुट गर्नेदेखि लिएर धेरै घोषणाहरू गरियो. 225 छुट, युनिटसम्म छुट भनेर घोषणा गरिएको थियो. र यी सबैको क्युमुलेटिभ इम्प्याक्ट चाहिँ यो 20 युनिटसम्मको निशुल्क बाहेक र सिँचाइ खानेपानी चार्जिङ स्टेसन बाहेक नै हाम्रो यो डिमान्ड चार्ज छुट र यो कोल्ड स्टोरेजको छुट हिसाब गर्दाखेरि करिब करिब 7 अरब जतिको हामीले त्यसको एडजस्टमेन्टको लागि हामीले क्यासै मागेको होइन तर एडजस्टमेन्टको लागि भनेर पठाएका थियौँ. त्यो अर्थ मन्त्रालयबाट सम्बोधन भएन. अर्थ मन्त्रालयबाट के भनेर आयो भने सम्बन्धित मन्त्रालय जहाँ जहाँबाट छुट माग गरेको हो त्यसमा बजेट राखेर चाहिँ समायोजन गर्ने भनेर आयो. अब हाम्रो पर युनिट कस्ट अफ सेल्स चाहिँ करिब 9 रुपियाँ 35 पैसा पर्छ. 9 रुपियाँ 35 पैसा पर युनिट कस्ट अफ सेल्स हुन्छ. प्राय इनर्जी त किन्नै पर्छ. महिनाको करिब 7 अरब रुपियाँ हामीले पावर पर्चेस गरेको चाहिँ पैसा तिर्नुपर्छ. त्यो 7 अरब रुपियाँ तिर्न सकेन भने धेरै आइपिपी धेरै ब्याङ्कहरू अप्ठ्यारोमा पर्छ. त्यो भएको हुनाले हाम्रो रेभेन्यू कलेक्सन चाहिँ करिब 8 अरब 9 अरबको हाराहारीमा हुन्छ. अब करिब 15-16 हजार कर्मचारीदेखि लिएर मेन्टेनेन्स कस्टदेखि लिएर सबै जोड्दाखेरि धेरै नै कस्ट लाग्छ. फेरि इनर्जी सेक्टर हामीले छुट त दिन पर्ने नै हो. यो सिँचाइको लागि जुन दिएको छ यो धेरैजसो माछा पालन बाख्रा पालन धेरैमा चाहिँ उहाँहरूले छुट दिनु पऱ्यो भनेर आएको छ. त्यो सबै अब मा दिँदाखेरि जुन इम्प्याक्ट पर्छ हाम्रो कस्ट अफ सेल्स भन्दा हाम्रो रेभेन्यू चाहिँ पर युनिट रेभेन्यू चाहिँ कम छ. हामीले जुन नाफा गरिरहेछौँ अरू अन्य सोर्सबाट आएको रेभेन्यूबाट नाफा गरिरहेछौँ. त्यो भएको हुनाले यो चाहिँ नेपाल सरकारले एड्रेस गर्नुपर्ने विषयहरू छन्. अहिले 20 युनिटसम्मको
सिंचाई को खाने पानी को चार्जिंग स्टेशन को नेपाल सरकार अर्थ मंत्रालय प्राप्त छैन हामीले क्रस सब्सिडाइज गरिरहेका छौ भन्नु मतलब यो टेरिफमै इनबिल्ट गरेर टेरिफमै चाहिँ 2 रुपैयाँ 50 पैसा 25 पैसा सिंचाईको लागि भनेर विद्युत प्राधिकरणले आफैले चाहिँ क्रस सब्सिडाइज अरूबाट क्रस सब्सिडाइज गरिरहेको अवस्था हो अब 10-15 अरब चाहिँ अरू सोर्सबाट बेनिफिट गरेर पनि गरिरहेछौँ तर त्यो सफिसियन्ट छैन त्यो एकदमै इनसफिसियन्ट छ अब अर्थ मन्त्रालयबाट अब अर्थ मन्त्रालयको पनि स्थिति अब रेभेन्यू गाह्रो छ त्यो दिन सक्ने स्थिति पनि छैन त्यो भएको हुनाले यो रेभेन्यू चाहिँ कसरी उठाउने भन्ने विषय चाहिँ एकदमै गम्भीर विषय पनि हो अब जति सब्सिडाइज गर्छ अर्थ मन्त्रालयले त्यसलाई चाहिँ सरकारले चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ छ अब कृषिमा हामीले सब्सिडाइज गर्नै पर्छ तर अब अर्थ प्राधिकरणको रेभेन्यूबाटै सबै कुरो सञ्चालन गर भन्दाखेरि एकदमै इम्पोसिबल जस्तै छ। नेपालखबर.com